Let us read the book. Let us read the verse from the book of Jeremiah. अघि हामीले पढेको 13:23. Yes. 13 and 23. के कसले आफ्नो छाला वा चितुवाले आफ्नो थोप्लाहरू बदल्न सक्छ र तर अब त तिमीहरूले पनि जो खराबी गर्नमा अभ्यास भएका छौ असल गर्न सकौला। हैन, अलिकति भुल भयो। हप्सीले लेखेको छ के हप्सीले आफ्नो छाला बदलिन सक्छ भनेर लेखेको छ। त्यहाँ हजुर अलिक इंग्लिशमा हजुर यहाँनिर आन्टी त्यस्तै लेखेको छ आन्टी, खुसीले नै लेखेको छ आन्टी। इंग्लिशमा चाहिँ can the Ethiopian change his skin or the leopard his spots? खुसीले रहेछ है। हजुर आन्टी ठिकै छ। र अर्को हामीले पढ्यौं 48 को 10 त्यो चाहिँ 48 को 10 हजुर आन्टी। श्रापित होस् त्यो जसले परमप्रभुको काम छले प्रकारले गर्दछ अनि श्रापित होस् त्यो जसले आफ्नो तरवार रगत बहाउनबाट रोकेर राख्छ। यहाँ हामीले पढिहाल्यौं, हामीले बाइबल पढ्नेले बुझिहाल्छ। त हामी अन्तिम दिनमा छौं। कसरी यो हुनै नसक्ने कुरा हो। क्या हो सकता है कि चिता अपने ये बदल कर सके और हप्सी अपना चमड़ा बदल सके अथवा we are living in the auntie translations and we are living in the end of times, and can the Ethiopian change his skin or the leopard his spots? यो त हुनै सक्दैन। This is quite impossible. तर यस्तैहरूलाई चाहिँ प्रभुले फेरि हुनु सक्छ भन्ने कुरामा लिएको छ। But all these things are taken together so that God makes it possible. अनि अर्को हामीले हेर्यौं आइजाया 48 को 10 त्यो पनि एकपल्ट फेरि भनिदिनुहोस्। Auntie Jeremiah 48:10. Yes. Jeremiah 48:10. श्रापित होस् त्यो जसले परमप्रभुको काम छले प्रकारले गर्दछ अनि श्रापित हो त्यो जसले आफ्नो तरवार रगत बगाउनबाट रोक्दछ राख्दछ। हिन्दीमा चाहिँ म हिन्दी बाइबल चलाउँछु, अलिक अप्ठ्यारो हुन्छ होला। र श्रापित हो त्यो जसले चाहिँ आफ्नो परमेश्वरको काम अल्छेसित गर्छ भनेको छ। So it is written in Jeremiah 48:10, cursed be he that doeth the work of the Lord deceitfully. यसपालि हाम्रो मामरेमा स्पेशल मिटिङमा हामीलाई हाम्रो थीम वर्स दिएको थियो 2 Peter 1 chapter 1 9 10. This year in the Mamre special meeting we had the theme verse 2 Peter chapter 2 verse 10 and 11. Chapter 1 verse 9 and 10. Verse 9 and 10. But he that lacketh these things is blind and cannot see afar off, and hath forgotten that he was purged from his old sins. Wherefore the rather, brethren, give diligence to make your calling and election sure, for if ye do these things, they shall never fall. यो चाहिँ एउटा अचम्मको कुरा हो कि हामीलाई लास्ट इयर चाहिँ हिब्रू 10:37 दिएको थियो। Last year we had received the verse from book of Hebrew chapter 10 verse 37. But यो साल चाहिँ हामीलाई यो दूसरा पत्रस 1:9-10 बाट दियो। And this year we received the special theme meeting spiritual meeting verse from 2 Peter chapter 1 verse 9, 10 and 11. यसकारण मलाई लाग्यो कि प्रभु चाहिँ कति दयालु, यो कुरा त हामीले जानिसकेको र फेरि पनि रिपिट हुँदैछ। So God is gracious. We already know all these things, but all these verses are being repeated. यसकारण सायद हामीले पहिला सुरु चाहिँ उद्धार मुक्ति पाउनु पर्ने रहेछ राम्रोसित, त्यसपछि मात्रै यो सब कुरा चाहिँ हामी बुझ्न सक्ने रहेछौं। First, we must receive salvation, and then only we are able to understand all these things. नत्र त हामीले अरु कुराहरु बुझ्न सक्दैनौं। Otherwise, we will not be able to understand. अब अर्को पनि पढौं
Isaiah 55 को 6 बढी Isaiah 55 को छ Isaiah 55 and 6. Isaiah, we are reading from the book of Isaiah 55 and 6. जबसम्म परमप्रभुले भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर, उहाँ नजिक हुनु हुँदा नै तिमीहरू उहाँलाई पुकार। अन्तिम दिन हो। अब थोरै समयमा हामीले प्रभुलाई खोजी गरेनौं भने फेरि त्यो समय पाउनु मुस्किल छ। We are living in the end of times, but if we do not search our God, then it will be quite difficult for us. अब अर्को त्यसकै जेरेमिया 9 को 15। Then we are going to read from the book Jeremiah chapter 9 verse 15. Jeremiah chapter 9 and verse 15. I'm reading in Nepali, Jeremiah chapter 9 verse 15. यसकारण इजरायलको परमेश्वर सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, हेर म तिमीहरूलाई यस प्रजालाई तितेपाती खुवाउने छु र पिउनलाई तिनीहरूलाई तितेपातीको पानी दिनेछु। यहाँ अलिकति भुल रहेछ, नेपालीमा चाहिँ तितेपाती रहेछ, हिन्दीमा चाहिँ म चाहिँ हिन्दी बाइबल चलाउँछु। इस प्रजाको मैं विष पिलाउँगा भनेर लेखेको छ हिन्दीमा चाहिँ। In Hindi Bible it is written that I am going to give them poison. कति डर लाग्दो कुरा, यदि प्रभुले भनेको मानेन। अब माथि 3वटा भर्स पढ्यौं अनि हामीले दूसरा पत्रस 1 अध्याय 9 अनुसार हामी छैनौं भने चाहिँ हामीलाई प्रभुले विष पिलाउँछ। So if we do not follow from 2 Peter chapter 1 verse 9, 10 and 11, God is going to do as it is written in Jeremiah chapter 9 and verse 15. Therefore thus saith the Lord of hosts, the God of Israel, behold, I will feed them, even this people, with wormwood and give them water of gall to drink. साँच्चै विष पिलाएको होइन, तर विष पिलाएको जस्तो अनुभवमा चाहिँ हामी जानु पर्दो रहेछ। God is literally not going to give us water of gall to drink, but He is going to take us into such a bitter experience. हामीले अनुभव गरिरहेका छौं, यी दिनमा हामी कस्तो अनुभवमा गइरहेका छौं त? We are experiencing the times that we are living, we are experiencing difficult times during these times also. अब प्रकाशित वाक्य 6 को 12 देखि 16 सम्म सरर पढिदिनुहोस्। Now we're going to read from Revelation chapter 6 verse 12 till 16, verse 12 to 16. Revelation chapter 6 verse 12 16. अनि जब उहाँले छैटो छाप खोल्नु भयो तब मैले हेरे, अनि हेर एउटा ठुलो भुइँचालो भयो, अनि घाम चाहिँ केशको भाङ्रे लुगा झैं कालो भयो र जुन चाहिँ रगत जस्तो भयो। अनि जसरी नेभाराको रुखले ठुलो हुरीद्वारा हल्लाइन्दा आफ्ना नपाकेको नेभाराहरू झारिदिन्छ, उसरी नै आकाशका ताराहरू पृथ्वीमाथि खसे। अनि पुस्तकको मुठा बेरिए झैं आकाश हटेर गयो, अनि हरेक पहाड र टापु आफ्ना ठाउँहरूबाट हटाइए। अनि पृथ्वीका राजाहरू, ठूला ठूला मानिसहरू, धनवान मानिसहरू, मुख्य कप्तानहरू र शक्तिशाली मानिसहरूले र हरेक कमारा र हरेक स्वतन्त्र मानिसले आफूलाई ओडारहरू भित्र र पहाडहरूका चट्टानहरू भित्र लुकाए। अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा बस्नुहुने को मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाइदेऊ, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को उभिन सक्ला र? यस्तो डरलाग्दो दिन आउँदैछ, यो चाहिँ भर्स पढेर आफै बुझ्नुहोस्। So after reading this verse, we must understand the difficult times we're going to face in future. अझ अर्को पढिदिनुहोस्, Revelation chapter 9 verse 1 to 6. We're going to read from Revelation chapter 9 from verse 1 to 6. अनि पाँचौं स्वर्गदूतले तुरै फुके, अनि मैले एउटा तारा स्वर्गबाट पृथ्वीमाथि खसेको देखे, अनि त्यसलाई अथाह कुण्डको चाबी दियो। अनि त्यसले अथाह कुण्ड खोल्यो, अनि त्यस कुण्डबाट ठुलो भट्टीको धुवाँ जस्तो गरी धुवाँ उठ्यो, र त्यस कुण्डको धुवाँद्वारा घाम र हावा अँध्यारा पारिए। अनि त्यस धुवाँबाट पृथ्वीमाथि सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूसँग शक्ति भए झै तिनीहरूलाई शक्ति दियो।
अझै 6 मा अनि न त पृथ्वीको घाँसलाई न कुनै हरियो चिजलाई न त कुनै रुखलाई हानि गर्नु तर आफ्ना निधारहरूमा परमेश्वरको छाप नभएका मानिसहरूलाई मात्र हानि गर्नु भन्ने आज्ञा तिनीहरूलाई दियो अनि यिनीहरूलाई नमारिहाल्नु तर 5 महिनासम्म यिनीहरूलाई पीडा दियोस् भनी तिनीहरूलाई अधिकार दियो अनि तिनीहरूको पीडा चाहिँ बिच्छीले मानिसलाई डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो अनि ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछन् तर त्यसलाई भेटाउने छैनन् अनि मर्ने इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूदेखि भाग्नेछ ती डरलाग्दो दिनहरू आइरहेको रहेछ अहिले हामीले पढेर सुन्यौं We have just read how difficult times are going to come in future. कसलाई टोक्नु भन्दैछ मान्छेलाई होइन कोही रुखलाई पनि होइन कोही घाँसलाई पनि होइन तर त्यसलाई जसले चाहिँ परमेश्वरको छाप लिएको छैन यस्तोलाई चाहिँ टोक्नु भनेर अधिकार दियो So who is supposed to be hurt? Not the man, nor the trees, nor the grass, but only those men which have not the seal of God in their foreheads. त्यो दिन आउँदैछ So these days are coming. हामीले पनि प्रभुलाई अहिले नै अघि माथि हामीले पढेका थियौं कि यशाया 55 को 6 मा समय खोजिहाल्नु र So we had read from Isaiah 55:6. Just now we had read from 55:6. Seek ye the Lord while he may be found. Call upon him while he is near. समय हुँदा नै हामीले प्रभुलाई ग्रहण गरिहाल्यो भने अर्थात् प्रभुको छाप चाहिँ हामीले यो चाहिँ धर्ममा होइन क्रिस्चियन हुनु होइन रहेछ तर उद्धार मुक्तिको चाहिँ निश्चयता हामीले गर्नुपर्ने रहेछ We must call upon the God. We must ask forgiveness. We must have attend salvation while we have time. This is not a change of religion, but the change of our nature. पत्नी भएकोलाई चाहिँ यो चाहिँ हाम्रो स्पिरिचुअल बर्थ हो यो चाहिँ हामीले पक्का गर्नुपर्ने रहेछ This is a spiritual birth and we must do so. जस्तै हामीले फिजिकली बर्थडे मनाउँछौं 3 तारिख हामी जन्मेको त्यस्तै हामीले प्रभुको रगतले पाप धोएको दिन चाहिँ हाम्रो स्पिरिचुअल आत्मिक जन्म भएको यो चाहिँ हामीले गर्नुपर्ने रहेछ As we celebrate birthdays on a particular day and particular month, similarly, when we are born spiritually, we also give thanks to the Lord for being born on that day. हामी स्योर निश्चय गर्नुपर्छ त्यो बर्थ यो चाहिँ फिजिकली हैन तर स्पिरिचुअली हो But we must be certain that this birth is not a physical birth but a spiritual birth. मैले कोही नानीलाई सन्डे स्कुलमा यसपालि स्पेशल मिटिङमा सोधेको थिएँ So during special meeting I had asked few Sunday school students के तिमीले प्रभुलाई ग्रहण गर्यौ नयाँ जन्म पायौ भनेर मैले सोधे I asked have you received have you received salvation, are you born again? तर त्यो नानीले उत्तर दियो म त चन्दा दिन्छु गीत गाउँछु प्रार्थना गर्छु अनि मैले भने त्यति गर्दा तिमी स्वर्ग जान्दैनौ तिमीले जन्म हुनुपर्छ नयाँ जन्म हुनुपर्छ So that student replied, I pray, I read Bible, but then I told her, by doing so you will not attain, you will not receive salvation. You must receive salvation. अब अर्को पढिदिनुहोस् प्रकाशित वाक्य 6 को 12 देखि 16 यो अघि पढे हैन Kindly read from chapter 6 verse 12 to 16. अघि पढ्यौ हैन हामीले हजुर आन्टी अब अर्को यो अहिले नानीले चाहिँ के सम्झेको थियो भने चन्दा हाल्दैमा भेटी चढाउँदैमा प्रार्थना त जोले पनि गर्न सक्छ सानो नानीहरूले पनि तर त्यो प्रार्थना चाहिँ सरल हो उद्धार मुक्तिको प्रार्थना चाहिँ भिन्दै हो So by giving gift, by praying, we will not, the child believe that
he or she will receive salvation, but receiving salvation is completely different process. अब यिर्मया 23 को 28 र 29 पनि पढ्दिनु। So kindly read Jeremiah chapter 23 verse 28. Jeremiah chapter 23 verse 28. जुन भविष्यद्वक्तासँग सपना छ त्यसले सपना बताओस्, अनि जससँग मेरो वचन छ उसले मेरो वचन विश्वासयोग्यतापूर्वक बोलोस्। गहुँको तुलनामा भुस के हो र परमप्रभु भन्नुहुन्छ। अलिकति यसको वेट छ, अनि जसले वचन दिन्छ त्यसले चाहिँ अधिकारको साथ दियोस् भनेर लेखेको छ। So it is written, whosoever preaches, let that person be a submissive person. अझै 29 पनि पढ्दिनुहोस्, 28 र 29। जुन भविष्यद्वक्तासँग सपना छ 29, के मेरो वचन आगो जस्तो छैन र परमप्रभु भन्नुहुन्छ, अनि के त्यो घन जस्तो छैन र जसले चट्टानलाई टुक्रा टुक्रा पार्छ। यसकारण हेर, म यी भविष्यवक्ताहरूको विरुद्धमा छु, परमप्रभु भन्नुहुन्छ, जो हरेकले मेरा वचनहरू आफ्नो छिमेकीबाट चोर्छन्। यी दिनमा चाहिँ हामीले प्रचार गर्दा पनि हल्कासित गर्छौं, अनि कसैलाई वचन दिँदा पनि हल्कासित दिन्छौं अनि हल्कासितै लिन्छ। त्यसकारण उद्धार मुक्तिको काम गहिरो हुँदैन। So these days, while we preach, we do it very lightly, and when we do the outreach preaching, we do it very lightly, and when we share the word of God, we do it very lightly. So does a believer receive the word of God very lightly. यसकारण उहाँले सोचेको छ कि उद्धार मुक्ति चाहिँ एउटा हल्का सोचिरहेको छ, जति गहकिलो हुनुपर्ने त्यति उहाँले सोचेको हुँदैन। So the person must take the work of salvation in a mighty way. It should be strengthening, but it is not so. अब हामी अलिकति सिस्टर्सहरुको विषयमा पनि हेर्छौं। जस्तै पढ्दिनुहोस् नीति वचन 12 को 4। We're going to talk about about a sister from Exodus chapter 12 verse 4. No. नीति वचन Proverbs. I'm so sorry. Proverbs chapter 12 verse 4. गुणवती स्त्री आफ्ना पतिको मुकुट हो, तर जसले लाजमा पार्छ त्यो पतिका हड्डीहरूमा सडावट जस्तो हो। A virtuous woman is a crown to her husband, but she that maketh ashamed is as rottenness in his bones. अब पतिको शिर भनेपछि चाहिँ कति एउटा पत्नीको द्वारा पतिले पनि आदर पाउँदो रहेछ। So a virtuous woman is a crown to her husband. So the crown, the virtuous woman is compared to a crown. कसको वाइफ हो भन्दा फलाना फलानाको भन्दा पत्नीको कारणले पतिलाई पनि एउटा आदर अनि पुरुषको लागि एउटा मुकुट जस्तो हुने रहेछ। When we say whose wife are ye, then when we say we are the wife of so and so brother, then we receive respect, and at the same time to her husband it is like a crown. तर कति वाइफहरु हुन्छ एकदम त्यसको ठीक अपोजिट हुन्छ अनि त्यो चाहिँ क्यान्सर जस्तो हुँदो रहेछ। But there are few wives who are just opposite of a virtuous woman, and they are just compared like a cancer. यो चाहिँ वचनमै लेखेको छ, यहाँ हिन्दीमा चाहिँ यसो लेखेको छ। अब अर्को पढ्दिनुहोस् 14 को 1 नीति वचन चाहिँ Proverbs 14:1। Proverbs 14:1। हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछे। Every wise woman buildeth a house, but the foolish plucketh it down with her hands. हामीलाई थाहा छ हाम्रो स्वभावबाट नै हामी ज्ञानी हो कि बुद्धिमानी हो कि मूर्ख हो अरूले पनि चिन्छ, हामी आफैले पनि आफैलाई चिन्नु पर्छ। By our own behavior we can recognize who is a wise woman and who is a foolish woman, and we ourselves recognize. अझै अर्को पढ्दिनुहोस् Proverbs 31 को 10 नीति वचन 31 को 10। Proverbs 31:10। गुणवती स्त्री कसले पाउन सक्छ र, किनकि उसको मूल्य त लालमणिहरू भन्दा पनि धेरै बढी हुन्छ।
Who can find a virtuous woman, for her price is far above rubies? हामी स्त्री जातिहरू अब कस्तो हुने त? आफ्नो पतिको लागि क्यान्सर जस्तो हुने कि आफ्नो पतिको लागि मुकुट बनिने? यो चाहिँ आफैले बुझ्नुपर्छ। So what kind of woman do we want to become? Do we want to become a virtuous woman, or do we want to become a cancerous woman? यो चाहिँ हामी आफैले बुझ्ने कुरा हो। This is the thing that we must understand ourselves. म काठमाडौँमा गाडीमा बसमा चढ्दाखेरि त्यो बसमा एउटा यस्तो भर्स लेखेको थियो। So when I was traveling to Kathmandu, and in the bus it was written, तिम्रो स्वभावले तिम्रो बेहोराले चाहिँ तिम्रो स्वभाव देखाउँछ। your behavior shows your character. त्यसकारण त्यो ड्राइभर अथवा मालिक कति ज्ञानी रहेछ, म त एकदम खुसी लाग्यो। And I was very happy because that I consider the driver as a very wise man. किनभने ज्ञानीहरूले त्यो पढ्दाखेरि मूर्ख छ भने पनि उनी ज्ञानी हुन सक्ने रहेछ। So if somebody who is a foolish person, if that person reads that verse, they'll become a wise person. र हामी पनि स्त्री जातिहरू हौ। अघि माथि पढेको पद अनुसार दूसरा पत्रस च्याप्टर 1:9-10 अनुसार हामीले आफ्नो बुलावट पक्का गरेको छौँ, हाम्रो उद्धार मुक्ति पक्का भएको छ भने चाहिँ हामी पनि ज्ञानी हुन सक्छौँ। If we are according to the chapter 2 Peter chapter 1 verse 9 and 10, then we can also be a wise woman. प्रभुले चाहन्छ हामी स्त्री जातिहरू, अब हामी त साधारण होइन, प्रभुको छोरा छोरी, प्रभुको रगतले किनेको छोरीहरू हौं। We are not an ordinary women, we are women bought by the blood of Christ. त्यसकारण हाम्रो स्वभावहरू पनि एउटा डिभाइन नेचर अथवा स्वर्गीय स्वभाव हुनु पर्दो रहेछ। Our nature also should have divine nature. र यो चाहिँ हामी सबैले, हाम्रो बहिनीहरूले बुझ्ने, छोरीहरूले बहिनीहरूले बुझ्ने कुरा हो। This is a thing that sisters and women must understand. अब अझै अर्को पढिदिनुहोस्, नीति वचन जेरेमिया 36 को 20 देखि 24। जेरेमिया च्याप्टर 36 from verse 20 to 24। Jeremiah 36 verses 20 to 24। अनि उनीहरू चौकभित्र राजा कहाँ गए, तर उनीहरूले त्यो मुठा चाहिँ शास्त्री कतिको भन्नुभयो? 36 आन्टी 20 देखि 36 को 20 देखि 24 सम्म, 20 देखि 24। अनि उनीहरू चौकभित्र राजा कहाँ गए, तर उनीहरूले त्यो मुठा चाहिँ शास्त्री एलिसामाको कोठाभित्र छोडिराखे र यी सबै वचनहरू राजाका कानमा बताइदिए। तब राजाले यहुदीलाई त्यो मुठा लिन पठाए अनि उनले शास्त्री एलिसामाको कोठाबाट त्यो निकाले अनि यहुदीले त्यो राजाका कानमा र राजाको छेउमा उभिरहेका सबै शासकहरूका कानमा पढेर सुनाइदिए। अनि यस 9 महिनामा राजा शीतकालीन भवनमा बसिरहेका थिए अनि तिनको सामु मकलमा आगो बलिरहेको थियो। अनि यस्तो भयो, जब यहुदीले 3-4 पंक्ति पढेका थिए, तब राजाले शास्त्रीको छुरीले त्यसलाई काटेर जबसम्म त्यो सम्पूर्ण मुठा मकलमा भएको आगो भित्र नाश भएन, तबसम्म मकलमा भएको आगो भित्र फ्याँकिरहे। तर तिनीहरू डराएनन्, न त तिनीहरूले आफ्ना वस्त्रहरू च्याते, न राजाले, न यी सबै वचनहरू सुन्ने तिनका सबै कर्मचारीहरूले। यहाँ देख्छौँ हामी राजाले परमेश्वरको वचनलाई हेलचेक्रा गर्यो। Here we see that the king did not respect the word of God. यो त परमेश्वरले चेतावनी दिएको वचन थियो, तर उहाँले चाहिँ पढ्नु लाएर अंगेटी लेखेको छ। हिन्दीमा चाहिँ अंगेटीमा अथवा मक्कल के लेखेको रहेछ नेपालीमा, यहाँ सबै जलाइदियो, तुच्छ ठान्यो प्रभुको वचनलाई। The king disrespected the word of God and cast it into the fire that was on the earth. अनि जलेर सबै खत्तम भयो। And the roll was burned and consumed in the fire. तर कसैले पनि आफ्नो कपडा च्यातेन,
कसै पनि डराएन, किनभने पुरानो जमानामा के अचम्मको काम हुँदाखेरि आफ्नो कपडा च्यात्थ्यो। But yet they were not afraid, and nor did they rent their clothes. In the earlier days, they did so when something unique happened. यस्तै प्रकारले प्रभुले यो दूसरा इतिहास 36 को 15-16 मा पनि कति नबीहरूलाई चेतावनी दिनु पठाए, तर उनीहरूले पनि परमेश्वरको वचनलाई ठट्टामा उडाएको यहाँ हामी देख्छौं। दूसरा इतिहास 2 Chronicles chapter 36 verse 15 and 16. Here also the prophets, the people did not respect the word of God. दूसरा इतिहास 36 का 2 Chronicles chapter 36 verse 15 and 16. अनि सबेरै उठेर र पठाएर परमप्रभु उनीहरु कहाँ पिता पुर्खाहरूका परमेश्वरले आफ्ना दूतहरूको हातद्वारा उनीहरु कहाँ पठाइनु भयो, किनभने उहाँले आफ्नो प्रजा र आफ्नो वासस्थानलाई पिठ्याउनु हुन्थ्यो। तर उनीहरूले परमेश्वरका ती दूतहरूलाई खिसी गरे, उहाँका वचनहरूलाई तुच्छ ठाने र उहाँका भविष्यवक्ताहरूसित नराम्रो व्यवहार गरे, यहाँसम्म कि परमप्रभुको क्रोध आफ्नो प्रजामाथि दम्कियो र कुनै उपाय रहेन। हामी यहाँ देख्दैछौँ राजाले पनि तुच्छ ठाने, डिस्पाइस गर्यो प्रभुको वचनलाई। अनि इतिहासमा नि देख्दैछौँ तिनीहरूले पनि प्रभुको वचनलाई ठट्टामा उडाइदिए। And here we see that they mocked the messengers of the God and they despised the word of God. And किङ र राजा र प्रजा दुईजनाले प्रभुको वचनलाई अवहेलना गर्यो। Not only the king but also the people despised and mocked the word of God. त्यसपछि हामी देख्छौँ कि कसरी यो राजालाई चाहिँ आपद विपद आयो, उसको राज्य चाहिँ बेबिलोनमा गयो अनि त्यहाँको सबै प्रजाहरू पनि बेबिलोनमा कैदी भएर गए। And we see that his kingdom was shaken and his people were taken captive into Babylon, and all his servants and all his people they became desolate and they became captive. आपद विपद आयो, प्रभुको वचनलाई हल्का सम्झिँदाखेरि श्राप आयो भनौं। So when they took the word of God very lightly, the curse befell on them. अनि हामी यहाँ देख्छौँ हामीले प्रभुको वचनलाई चाहिँ हल्का सम्झिनु हुँदैन। We must not take the word of God very lightly. प्रभुको वचनले भन्छ यदि तिमीहरूले मलाई पिता भन्छौ भने खोइ मेरो इज्जत, खोइ मेरो आदर। So God says, if you call me as a father, then where is my respect? Where is my honor? यसकारण हामीले प्रभुलाई हरेक कुरामा नै आदर दिनुपर्ने रहेछ। कतिजना त अब घुँडा टेकेर प्रार्थना गर्न सक्दैन खुट्टाको कारणले, तर बाइबलले बताउँछ प्रभु यीशु मसीह आफैले पनि घुँडा टेकेर प्रार्थना गर्नुभयो। But we must honor and respect God, and some of us cannot kneel down due to knee problem, but God himself, Jesus Christ himself, bowed down on his knee and then prayed to God. यसकारण हामीले प्रभुकै नमुना पनि हेरेर पनि नसक्नेहरूलाई प्रभुले बुझ्नुहुन्छ केही छैन, तर सक्नेहरूले चाहिँ हल्का गर्नु हुँदैन। पलैटी कसेर बस्नु पनि त्यो प्रभुलाई हल्का सम्झिनु हो। So when we sit with the cross leg, it is also taking the word of God very lightly. Those who can kneel down must do so to honor and give respect to the Lord. यी दिनमा हामीले सेवामा बस्दा पनि पानीहरू पिउँछौँ, के खान्छौँ, एकदम बात गर्छौँ, त्यो चाहिँ हल्का भयो। During these days, during the service of the Lord, when the word of God is being preached, we drink water and we eat and then we talk. यो चाहिँ प्रभुलाई आदर दिएको होइन। By doing this, we are not honoring our God. हामीले प्रभुलाई आदर दिँदाखेरि आइतबारको सियामा जुनै सियामा पनि कति स्कुलतिर हामीलाई पिन ड्रप साइलेन्स भन्छ, एउटा संसारको स्कुलमा भने प्रभुको सियामा हामी कति शान्त हुनुपर्ने, तर सारो हामीले हल्का सम्झिन्छौँ, हल्ला गर्छौँ। Even in the earthly school, there is something called pin drop silence. If they follow so, then we as a believer, when the fellowship is going on, we must also maintain the decorum to sit in the house of God. यस्तो प्रकारले यो चाहिँ प्रभुको एउटा
परमेश्वरको सेवा चाहिँ परमेश्वरको तरिकामा गर्नुपर्छ। We must do the work of God in His ways. यो चाहिँ मान्छेको तरिकामा होइन, तर परमेश्वरको तरिकामा हामीले सेवा गर्यौं भने त्यसमा चाहिँ चाहे सानो होस् आशिष हुँदो रहेछ। So if we serve God in God's way and not in man's way, even if your service is very small, it becomes a blessed service to the Lord. यी दिनमा हामी खानपिनको विषयमा पनि एकदम एडभान्स भएका छौं, त्यो एउटा आशिष पनि हो। तर परमेश्वरले भन्छ परमेश्वरको राज्य चाहिँ खानपिनको होइन। रोमी 14:17 मा भन्छ। We read in the book of Romans chapter 14 verse 17. These days we are advanced in our food eating in our habit, but this is also a blessing. But in the book of Romans chapter 14 and 17 says, किनकि परमेश्वरको राज्य खानु पिनु होइन तर पवित्र आत्मामा धार्मिकता मेलमिलाप र आनन्द हो। For the kingdom of God is not meat and drink, but righteousness and peace and joy in the Holy Ghost. संसारको मान्छेहरुको लागि चाहिँ खानपिन यो ठुलो कुरा हो। For the people of this world, meat and drinking and eating is a big thing for them. त्यसकारण हामी चाहिँ सानो सानो कुरामा पनि प्रभुलाई आदर दिनु पर्दो रहेछ। But we must respect and honor God even in the smallest of things. अब यहाँ म एउटा सानो ट्र्याक्समा लेखेको कुरा थियो, किया खोया किया पाया। So there is, I'm going to read from this tract, what you lost and what you, what, auntie kya khoya ni auntie? हरायो कि पायो। Okay, what did you lose and what did you find? अब यहाँ हराउनु र पाउने विषयमा हेरौं। विशेष हामी दिदी बहिनीहरु कति कुरामा कमजोरी हुन्छौं। So we women have certain weaknesses. अब यहाँ लेखेको छ एउटा ट्र्याक्समा यो क्या खोया क्या पाया भनेर लेखेको रहेछ। In one of the tracks that I'm reading, it is the heading is, what did you find and what did you lose? एउटा भिलेजको लेडी एउटा नानी बोकेर नदीको किनारमा गरी। So there was a village woman who was carrying a baby and she was near the river bank. अनि त्यहाँ उसले देख्यो एउटा कटर चाहिँ त्यो नदीमा बग्दै आउँदै रहेछ। So she saw a jackfruit which was floating on the water. अनि उसले त्यो पैसा बिना पाउने बग्दै गरेको कटरलाई उठाउनको लागि नानीलाई छेउमा राखेर उ चाहिँ त्यो कटर टिप्यो। So to pick the priceless jackfruit, she kept her baby on the river bank and went to fetch that jackfruit. And that jackfruit kept on floating and it went far away. अनि त्यो स्त्रीले त्यसलाई पक्रिङ उ पनि पछि पछि निकै टाढोसम्म गएर कटरलाई पाएर पक्रेर। And that woman swam until the jackfruit was floating and she got the jackfruit. अनि नानी त छैन रहेछ। So when she returned, she saw her baby was not there on the river bank. किनभने उसको चाहिँ अलिक सोच नभएको कारणले त्यो सानो नानी त्यो छोड्दाखेरि त्यो नानी त अब बामे सर्दै नदीमा पसिहालेछ। So as she was very careless, as she didn't think properly, the small baby crawled and went inside the water. अनि त्यो स्त्रीले चाहिँ जब कटर पायो त्यो बिना पैसाको, तर आफ्नो बहुमूल्य नानीलाई चाहिँ उले हरायो। She got that priceless jackfruit. She got it free, but then she lost her child, a precious child of hers. अब उलाई कस्तो लाग्यो होला तपाईहरु आफै सोच्नुहोस् त। How bad she must have felt. Kindly think over it. यति एउटा फल चाहिँ पायो कटर चाहिँ, तर यति बहुमूल्य नानी चाहिँ
उसले हरायो अब उसले आफ्नो हस्बेन्डलाई कसरी अनुहार देखाउँ भन्दैछ How will she show her face to her husband when she lost her precious child, but then she got a jackfruit, which was without paying any money? त्यसकारण हामीले पनि संसारको कुरामा प्रभुलाई हल्का सम्झिनु हुँदैन So in our worldly things, we should not take our God lightly. यदि हामीले प्रभुलाई हल्का सम्झ्यौँ भने हामी पनि यही मूर्ख स्त्री भनौँ यो मूर्ख स्त्री जस्तै हामी पनि So if we take our God lightly, we will also become like this foolish woman. त्यसकारण हामी स्त्री जातिहरू हामी बहिनीहरू छोरीहरू एकदम होशियारी पनि हुनुपर्छ So we women, we sisters must be very careful. अनि यहाँ अहिले अझै अर्को पढिदिनुहोस् लुका 21 को 25 देखि 28 So kindly read from Luke chapter 21 verse 25 28. Luke chapter 21 verses 25 until 28. अनि घाम र जुन र ताराहरूमा चिन्ह हुनेछन् र पृथ्वीमाथि जाति जातिमा घबराहटको साथ संकष्ट गर्जिरहेको समुद्र र उर्लिरहेको छाल पृथ्वीमाथि आइपर्ने कुराहरूको डर र प्रतीक्षाले गर्दा मानिसहरूको ज्यानमा ज्यान रहँदैन किनकि आकाशका शक्तिहरू हल्लाइने छन् अनि तब तिनीहरूले मानिसका पुत्रलाई सामर्थ र महामहिमा सहित बादलमा आइरहेका देख्नेछन् अनि जब यी कुराहरू हुन थाल्छन् तब माथि हेर र आफ्नो शिर उठाओ किनकि तिमीहरूको छुटकारा नजिकै छ यहाँ हामी पढ्दाखेरि नै हामीले थाहा पाइहाल्यौं अब यस्तो समयमा चाहिँ हामीले आफ्नो शिर चाहिँ उठाउनु पर्ने रहेछ प्रभुलाई हेर्नु पर्ने रहेछ And now after reading we found out that we during this time we must look up, our head should look up. संसारमा हेरिरह्यौं भने त टाउको त घोप्नु पर्छ तर हामीले प्रभुलाई हेर्यौं भने हाम्रो शिर चाहिँ ठाडो हुँदो रहेछ माथि हेर्नाले When we look at the things of the world, our head will be bowed down, but when we look at the heaven, our heads will look up and it will be facing upward. त्यसकारण यो इब्रानी 12:2 मा पनि भन्छ इंग्लिशमा चाहिँ सर्टमा छ लुकिङ अन टु जीसस अनि हामीले यी दिनमा पनि मान्छेलाई हैन राजालाई हैन देशलाई हैन तर हामीले कोलाई हेर्नु पर्ने रहेछ त प्रभुलाई हेर्नु पर्ने रहेछ So Hebrews chapter 12 verse 2, looking unto Jesus, the author and finisher of our faith, who for the joy that was set before him endured the cross, despising the shame, and is set down at the right hand of the throne of God. Hebrews chapter 12 verse 2. हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो जसले प्रभुलाई हेर्यो कोही पनि लज्जित भएन भनेर यिर्मियामा लेखेको छ So we see that whosoever looked up to the God, they were not ashamed. त्यसैले हामीले पनि प्रभुलाई हेर्नु सिक्नु पर्ने रहेछ We must learn to look up to our God. हुन त हामीले त मान्छेलाई नै देख्छौं समस्यालाई देख्छौं तर प्रभुले चाहिँ सिकाउँछ हामीलाई प्रभुलाई हेर्नु भनेर When we see people, when we see the problems of people, but God teaches us to look up and see the Lord. यस्तोको समस्या चाहिँ प्रभुले नै हल गर्दिनु हुने रहेछ The problems of such people will be solved by the God himself. अब हामी पढौं अझै जेरेमिया 4 को 3 र 4 So we're going to read from the book of Jeremiah verse 4 and 4:3. हे यहूदाका मानिसहरू र यरुशलेमका बासिन्दाहरू हो परमप्रभुका निम्ति आफ्नो खतना गर र आफ्नो हृदयको खलडीहरू हटाओ नत्र त तिमीहरूका कामहरूको दुष्टताले गर्दा मेरो क्रोध आगो झै निस्किजाला र कसैले निभाउन नसक्ने गरी जल्ला
हामी यस प्रकारले कति होशियार हुनुपर्ने रहेछ। We must be very careful. सर्कमसाइज भनेको छ त्यो खतना गर्नु भनेको चाहिँ शरीरको खतना होइन, आत्माको खतना, जो चाहिँ रोमीमा लेखिएको छ। त्यो व्यक्ति चाहिँ प्रभुको जन हो, यहुदी हो, जसले चाहिँ आत्मामा खतना गरेको छ, अर्थात् प्रभुको रगतले पाप धुएको छ। त्यो चाहिँ खास प्रभुको छोराछोरी हो। What circumcised is not only a physical circumcision, but a spiritual circumcision, which means a spiritual person should be born again. And then that is written in the book of Romans. अझै पढिदिनुहोस्, होशे 10:12। We're going to read from the book of Hosea chapter 10 and then 12. Sow to yourself in righteousness, reap in mercy, break up your fallow ground, for it is time to seek the Lord till he come and rain righteousness upon you. तिमीहरू आफ्ना निम्ति धार्मिकतामा बिउ छर, कृपानुसारको कटनी गर, आफ्नो बाँझो जमिन खनजोत गर, किनभने जबसम्म उहाँ आउनुहुन्न र तिमीहरूमाथि धार्मिकता वर्षाउनुहुन्न, तबसम्म प्रभुलाई खोज्ने समय यही हो। हाम्रो हृदय पनि बाँझो जस्तै हुँदो रहेछ, कडा हुँदो रहेछ। प्रभुको वचन त सुन्यो, सियामा आयो, तर बाँझो जमिन जस्तो हुँदो रहेछ। त्यसलाई चाहिँ फुटाउनु पर्दो रहेछ, डल्लोलाई खनखान गर्नु पर्दो रहेछ। Our heart is compared to like a fallow ground. It has become hard despite hearing the word of God. यसलाई चाहिँ अब हामीले फुटाएर नरम बनाउनु पर्यो, अथवा हाम्रो सबै गल्तीहरू प्रभुलाई पाएर पनि हामी स्वर्गदूत जस्तो हुँदैन। So after we receive a Lord, we are not like अन्त स्वर्गदूत जस्तो हुँदैन बढी, एन्जल जस्तो चाहिँ नि हामी हुँदैनौँ प्रभुलाई पाउनु बित्तिकै। So even after receiving the God, we are not like angels. We need to submit ourselves and become humble in his sight. हामी कति भुल गर्छौं प्रभुलाई पाएर पनि। We make many mistakes even after receiving Lord. प्रभुलाई पाएर पनि हामी भुलहरू गर्छौं। We make mistakes even after receiving God. After this Christ. अब हाम्रो हृदय चाहिँ हामीले सधैँ कोमल बनाएर राख्नु पर्ने रहेछ। So we must humble our heart always. अच्छा, हामीलाई थाहा छ हामी कति प्रकारको परिस्थितिमा भएर गुज्रिसक्यौं। So we know that how many problems and circumstances we have been through. Auntie? Excuse me, आन्टी को म्युट भएको जस्तो छ। एकछिन धीरज धरिदिनुहोस्, दिदी शान्तिको यहाँ लिभ भएको जस्तो छ।
दिदी कन्टिन्यू गर्नुहोस्। ए हुन्छ, यहाँ अलिकति डिस्टर्ब भयो कि। हजुर हजुर। अर्को कुरा अब हामी हेरौँ, आपत्तिकालको समय हामीले धेरै बिताइसक्यौँ। So we know that we have been through various difficult circumstances in our lives. जस्तै गोर्खाल्यान्डको समयमा हामीले धेरै दुःख पायौँ, धेरै मान्छेहरू मरे। So during the time of Gorkhaland, many people suffered, many people died. धेरै कष्टहरू भयो देशमा पनि, ठाउँ-ठाउँमा पनि। There were many hardships in the country in different places. अनि घर-घरमा पनि, and even in various houses. मलाई पनि गोर्खाल्यान्डको समयमा केही प्रब्लम भयो, म यहाँ अहिले भन्दैछु। So I also faced problems during the time of Gorkhaland. यो साल चाहिँ मेरो प्रमिस थियो जेरेमिया 15:20-21। So that year my promise was from Jeremiah chapter 15 verse 20. Jeremiah chapter 15 verse 20. पढिदिनुहोस्। And I will make thee unto this people a fenced brazen wall, and they shall fight against thee, but they shall not prevail against thee, for I am with thee to save thee and to deliver thee, saith the Lord. यति बेला हाम्रो गाउँमा पनि एकदम सारो सतावटहरू आयो। So there were many problems and persecution in our village. अनि हामीले कति चीजहरू दिनु पर्थ्यो, सानो भुल गर्यो भने पनि हामीलाई एकदम कम्प्लेन आउँथ्यो। So we had to give many things, and even if we make a smallest mistake, there was complaint about us. त्यसमाथि म चाहिँ एउटा क्रिस्चियन भएको कारणले मैले चाहिँ गोर्खाल्यान्डको सिस्टर्सहरू अमंग द सिस्टर मैले भाग लिनु सकिन। So during Gorkhaland times I could not participate among sisters. किनभने उनीहरुले चाहिँ अब कति बदमाशी कामहरू गर्थ्यो, त्यस्तोमा चाहिँ मैले भाग लिन। So they would do certain things which were not good, so I did not participate. तिनीहरुले मलाई बोलाएर भन्यो, they called me and said, यदि तिमीले हामीसँग साथ दिनौ भने तिम्रो 6 इन्च तिमीलाई घटाइदिन्छौ या त तिम्रो घर जलाइदिन्छौ भन्यो। So they came and said, if you're not with us, if you do not be with us, then we're going to cut down 6 inches of yours, otherwise, or else burn the house. मैले भने मैले गर्नुपर्ने काम गरेको छु, म गोर्खाल्यान्डको विरोधमा छैन। I said, whatever things I'm supposed to do, I've done it. I'm not against Gorkhaland. यदि मैले बढी रिपिट गरिदिनुस् न काइन्डली। उनीहरुले मलाई भन्यो है, तिमीले हामीलाई साथ दिएन भने चाहिँ तिम्रो घर जलाइदिन्छ या त तिमीलाई त्यति बेलाको भाषामा चाहिँ 6 इन्च घटाइदिन्छ भन्यो। अनि मैले ठिकै छ, यदि मैले त्यस्तै काम गरेको छु भने घर जलाइदेऊ, 6 इन्च घटाउँछ भने पनि घटाइदेऊ, तर ठीक मैले गरेको चाहिँ हुनुपर्छ। So they came and told me, if you're not going to be with us, if you're not going to help us, we're going to burn your house and we're going to cut the 6 inches. Those were the words that were said by them. But I said, if you do whatever I'm going to say, then you can burn the house also. तब तिनीहरुले मलाई कोही एकजना बहिनी मेरो पक्षमा उ चाहिँ मबाट ग्रहण गरेको थियो, उ चाहिँ मेरो पक्षमा बोलिदियो र म बाँचे। So one sister favored me and she was born of me in Christ and she talked for me. त्यसपछि अब के भयो हामीलाई थाहा छ, जसले धेरै नोक्सानहरू उठायो। So there were many troubles and many things happened then. त्यसपछि नोट बन्दी भयो, नोट पैसाको।
So yes, so there were money problem then. होइन नोटबन्दी भयो नि के 500 को नोटहरू सब जलाइदिएन So they burned the 500 currency of India, Indian currency. अनि अर्को चाहिँ फेरि केही समयपछि कोरोना भाइरस सुरु भइहाल्यो So again coronavirus started. यो चाहिँ मैले के भन्दैछु भने यो चाहिँ अब हामी चाहिँ त्यो दुःखको दिनहरूमा हामी भएर गयौं ती दिनमा So we actually went through the hardship, difficult times and difficult circumstances then. अहिले चाहिँ अब हुँदा हुँदाखेरि तालाबन्दी अथवा लकडाउन अहिले पनि अब यो त जारी नै छ हैन So but then it was followed by lockdown and the lockdown is still in continuation. अब कति जना हाम्रो प्रभुको जनहरू प्रभु कहाँ गए पनि So many fellow believers of ours were promoted to God, promoted to glory. कति जना यो भाइरसले नै प्रभुको घरमा लग्यो So many of our fellow believers were promoted to God. त्यसपछि अझै यो लकडाउनमा हिजो अस्ति भर्खरै यो बादल फाटेर धेरै यहाँ बाढहरू आयो धेरैलाई नै नोक्सान गर्यो यो डुबा हिन्दुस्तान भनेर पनि भन्यो So then we were followed by cloud burst and the rain poured, and there was even article like the drowning India. त्यसकारण हामीलाई यति आपत्तिकालमा चाहिँ हामीलाई यी दिनमा हामी गुज्रिरहेर गयौं So we actually lived through a difficult time. कति जनाको यो भाइरसले मृत्यु भयो जस्तै हाम्रो टेन्डप दाजुहरूलाई धेरैलाई प्रभुले लग्यो कति बहिनीहरूलाई नि लग्यो हामी दुखित छौं And so many of our fellow believers were promoted to glory due to coronavirus, like Uncle Tendup and brothers, and there are many brothers and sisters also. अहिले मैले त सजिलो भन्दैछु तर जसको घरमा यो पर्यो उनीहरुलाई थाहा छ कस्तो अनुभवमा भएर उनीहरु जानु पर्यो The people, those who have faced it, they know the pain and the hardship that they went through. एउटा गीतको मलाई याद आउँछ प्रभु के कैजन चले गए बाजो उसकी जोते थे कति जना प्रभुको जनहरुले प्रभुको बाटो हेर्नेहरु त्यसरी समयमा उनीहरु प्रभुको घरमा गए So those fellow believers who were looking up, who were looking at Lord Jesus Christ, who were looking for his coming, all these fellow believers were taken up to the house of God in heaven. अब अर्को पढिनुस् जेरेमिया 12:5 So kindly read Jeremiah chapter 12 verse 5. Let us read Jeremiah verse 12 and chapter 12 and verse 5. If thou hast run with the footmen and they have wearied thee, then how canst thou contend with horses? And if the land of peace wherein thou trusted, they wearied thee, then how wilt thou do in the swelling of Jordan? तिमी पैदल सिपाहीहरूसँग दगोर्यौ र तिनीहरूले तिमीलाई थकाइदिए भने कसरी तिमी घोडाहरूसँग होड गर्न सक्छौ अनि शान्तिको देशमा नै जसमा तिमी भरोसा राख्छौ तिनीहरूले तिमीलाई थकाइदिए भने त यर्दनको बाढमा तिमी कसो गर्छौ यति दुःखमा जाँदाखेरि पनि प्रभुले मलाई यो वचन दियो कि तिमी मान्छेहरुसित त हिँड्नु सक्दैन भने घोडाहरुसँग कसरी हिँड्नु सक्छौ So in those difficult times, God gave me this promise by saying, like, if you cannot walk with a human being, how can we walk? How can we run with the horses? अघि पढेको जस्तो अहिले यो सजिलो मात्र हिँड्नु सक्दैनौ भने त्यो घनघोर जंगलमा तिमी कसरी जान सक्छौ So if you cannot walk, then how can you travel in a dense forest? त्यसको मतलब अझै आउँदो वाला दिन यो अहिलेको दुःख आपत्ति भन्दा पनि अझै डरलाग्दो आउनेवाला रहेछ So these difficult times are nothing comparatively to the difficult times that are going to come to us in future. अब हामी हेरौं अब लास्टमा हामी पुग्यौं त पहिला थिस्सलोनी 4:13 देखि 18 सम्म कसैले
1 Thessalonians chapter 4 verse 13 and 18. Kindly read in Nepali, auntie. 13 to 18. तर हे भाइहरू अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूका विषयमा म तिमीहरूलाई अनजान रहेको चाहदिन, किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लिनु हुनेछ अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यस्तो दुःख पछि फेरि प्रभुले हामीलाई यस्तो आशाको वचन दिनु भएको छ। During the times of hardship, after the hardship, God has given us the word of hope. उहाँ हामीलाई लिनु आउनुहुन्छ, जसलाई चाहिँ हामी र्याप्चर पनि भन्छौँ। God is coming to take us and we call that rapture too. अब हामी चाहिँ यसको प्रतीक्षामा छौँ। We are eagerly waiting for rapture. तर त्यो मात्रै तयारी हुन्छ जो चाहिँ जैवन विश्वासीहरू छ। So those people will be ready who are overcomers. त्यो फेल हुने र प्रभुलाई हल्का सम्झिनेहरू चाहिँ यसमा भागीदार हुँदैन रहेछ। Those who take Lord Jesus Christ lightly, those who fail to do so, will not participate in the rapture. त्यो चाहिँ प्रेरित 1:11 पढिदिनुहोस् त। प्रेरित 1:11। Kindly read Acts chapter 1 verse 11. Acts chapter 1 verse 11, which also said, Ye men of Galilee, why stand ye gazing up into heaven? The same Jesus which is taken up from you into heaven shall so come in like manner as ye have seen him go into heaven. अनि उनीहरूले भने, हे गालिलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिन्दछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु हुने यही येशू नै यही प्रकारले आउनु हुनेछ, जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। यस्तो आशा चाहिँ प्रभुले हामीलाई दिएर जानु भएको छ। God has given us this hope. त्यसकारण प्रभु चाहिँ हाम्रो महिमाको आशा रहेछ। So our God is a God of glorious hope. हामी सबैलाई पनि प्रभुले यही आशामा तयारी बनाएर राखेका हुन्। So may the Lord make us ready in this glorious hope. अब लास्टमा हामी यो पहिलाको 3वटा पढेर हामी बन्द गर्छौं। After reading the first 3 verses which we read, and then we're going to close. Jeremiah chapter 13 verse 23. Jeremiah chapter 13 verse 23. Can the Ethiopian change his skin or the leopard his spot? Then may he also do good that are accustomed to do evil. कि कुशीले आफ्नो छाला वा चितुवाले आफ्ना थोप्लाहरू बदल्न सक्छ र तब त तिमीहरूले पनि जो खराबी गर्नमा अभ्यस्त भएका छौ असल गर्न सकौला। Isaiah chapter 1 verse 3. Second verse Purnante. 48:10. Isaiah 48:10. Isaiah 48:10. Cursed be he that doeth the work of the Lord deceitfully, and cursed be he that keepeth back his word from blood. हेर मैले तिमीलाई खारेको छु तर चाँदीलाई जस्तो होइन, मैले तिमीलाई कष्टको भट्टीमा चुनेको छु। प्रभुले हामीलाई पनि एकदम प्रभुको निम्ति अब योद्धा जस्तो बनाएर राखोस् अनि प्रभुमा एकदम परिश्रम गर्ने बनाएर राखोस्। May the Lord make us like a soldier and a laborious person in Christ, ताकि प्रभु आउँदा हामी नछोडेका हौं। so that when God comes to take us, may we not be left behind. म सानो एउटा कोरस गाएर बन्द गर्दैछु। So I'll be singing a small chorus and then I'm going to close.
मसीलेने उन्हीं को आता है जो दैवन विश्वासी है। मसीलेने उन्हीं को आता है जो दैवन विश्वासी है। ल सबलाई जय मसीह, धन्यवाद। Praise the Lord, everyone. Thank you so much. जय मसीह बढी। ट्रान्सलेट गर्ने नानीलाई पनि एकदम धन्यवाद। ल राम्रो गर्यो तिमीले। थ्याङ्क यू बढी। थ्याङ्क यू बढी। जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।